शांति, ए शांति। हजुर हजुर, म एउटा मासिर छु, किन बोलाउनु भएन? खै रेशम खै त अघि भर्खर त्यतातिर थियो के रे, त्यही त होला नि, कता गएछ र रेशम? ए रेशम, किन बोलाउनु भयो बुवा? तँलाई थाहा छैन आज तेरी बहिनी प्रतिभा आउँदैछ भन्ने कुरा? हिजोबाट तिन चार पटक भनिसके, अझैसम्म लिन गएको छैनस्। यसपालि छोरीले आफ्नो जन्मदिन हामी सँगै बसेर मनाउने भनेकी छन्। जा छिटो गएर लिएर आइज आफ्नो बहिनीलाई। अनि सुन त, तँ तेरो नयाँ कार लिएर लिन गएस नि? नयाँ कार लिएर दाई लिन आयो भन्दा बहिनीलाई पनि त खुसी लाग्ला नि। तर बुवा, मेरो कार त आज बिहानै साथीले लिएर गएको छ नि। अस्ति भर्खर बिहा गरेको, पहिलोचोटि ससुराल जाँदै रहेछ, साँझसम्मको लागि तेरो कार लिएन भन्यो, मैले त दिएँ। त्यसो भए मेरो कार लिएर जाने त? हजुरको कार पनि सर्भिसिङ गराउनु छ भन्दै ड्राइभरले ग्यारेज लिएर गएको छ। यति बेला एयरपोर्ट झर्ने बेला पनि भइसक्यो, एकैछिनलाई अन्य कुनै साथीको कार मागेर भए पनि त लिन जान त। कार भएका साथीहरू जति सबै बिजी छन्, कसले देला र खै? कसैकै नभए भाडाका ट्याक्सी खोजेर भए पनि लिएर जा, बहिनी खुसी हुन्छ। ए बुवा, तपाईँ पनि त कुनै सानी बच्ची हो र, बिहा गरेर लोग्ने घरमा गएकी मान्छेलाई पनि आउँछ आफै उही एयरपोर्टका ट्याक्सीहरू रिजर्भ गरेर, त्यसै चिन्ता गर्नुहुन्छ? तँलाई लाज लाग्दैन? आफ्नो घरमा दुई दुईवटा कार हुँदा हुँदै घरकी एउटी छोरी भाडाको ट्याक्सीमा नै माइत आउँदा छिमेकीले पनि के भन्लान्? ल भन् त के भन्ने हो र, माइतीको सम्पत्ति जति धेरै भए पनि छोरीलाई त कामै रहन्छ भन्छन्। यहाँ बसेर नाना भाँती कुरा नकाट, जा छिटो बहिनीलाई लिन। नाना भाँती कुरा गरेर दिमाग नखा मेरो। त्यसो भए हजुर आफै जानु त, म जान्न, मलाई फुर्सद छैन, भ्याउन मैले। तँलाई आफ्नै बहिनी प्रति अलिकति पनि माया छैन? बिहे भइसक्यो भन्दैमा के तेरी बहिनी पराई भइसकी त? के उसलाई हामी सबैको माया पाउने अधिकार छैन? यस घरमा जति तेरो अधिकार छ नि, त्यति तेरो बहिनीको पनि अधिकार छ। कुनै पनि छोरी या बहिनी आफ्नो माइती घर छोड्दैमा पराई हुँदैन, बुझिस्? अलि दिमागमा घुसाउने गर के यस्ता कुरा। तर बुवा, मेरा लागि अबदेखि ऊ पराई भइसकेकी छ, यो घरमा मेरो मात्रै अधिकार छ, बुझ्नु हो? ए बुढा, यत्रो बुढो भएको छोरामाथि के हात उठाएको? तिमीले सुनिनौ के भन्यो यसले? आफ्नै बहिनीलाई पढाइ भन्छ। उसले हरेक क्षण यसको ख्याल गर्थे, आफ्नो पकेट मनीबाट पैसा बचत गरेर यसको लागि भनेर केही न केही किनेर लिएर आउँथे। विवाहको दिन बिदाई हुने बेलामा हामीलाई भन्दा बढी यसैलाई अँगालो हालेर रोएकी थिए। आज यो नालायकले आफ्नै बहिनीलाई पढाए भनेर भन्छ? बुवा, आज फुपूको पनि त जन्मदिन हो नि। उहाँ पनि यस घरमा धेरै पटक आउनुहुन्छ, तर प्रत्येक पटक आउँदाखेरिमा उहाँ अटोमा आउनुहुन्छ। के कहिल्यै तपाईँ आफ्नो कार लिएर उहाँलाई लिन जानु भएको छ? आज उहाँ समस्यामा हुनुहुन्छ, तर हिजो उहाँ धेरै धनी हुनुहुन्थ्यो। हजुरलाई, मलाई र यस घरलाई उहाँले सम्पूर्ण हृदयले सहयोग गर्नुभएको छ। फुपू पनि यसै घरबाट बिहे भएर छुट्टिनु भएको। फेरि बहिनी र फुपूमा के फरक छ त? प्रतिभा मेरी बहिनी हो भनेदेखि फुपू पनि त हजुरको बहिनी हो नि। हजुरले फुपूलाई किन त्यति साह्रो वास्ता गर्नुहुन्न जति आफ्नो छोरीलाई गर्नुहुन्छ?
पर्ने गर्छ। बुवा के भयो र किन यस्तरी सबैजना निराश हुनु भएको? हेर त छोरी, खुकुरी भन्दा कर्द लाग्ने, बाबु भन्दा छोरो जान्ने भइसक्यो, यो म भन्दा जान्ने भइसक्यो आज। ए पागल, नयाँ कार धेरै राम्रो छ, ड्राइभरलाई पछि बस्न लगाएर मैले त आफै चलाएर आएँ, एकदम मजा आयो, कलर पनि मेरै रोजाइको रहेछ। मेरी बहिनीलाई जन्मदिनको शुभकामना। त्यो कार तिम्रै हो बहिनी, हामीहरूको तर्फबाट तिमीलाई जन्मदिनको उपहार। दिदी ढोकारे भाग्य मानी भएस के हो दाई, न फोन छ न खबर छ, मलाई लिन एक्कासी गाडी पठाइदिनु भयो हजुरले। म त आफूलाई रोक्नै सकिनँ, खुसी हुँदै आइहालेँ दाई। मलाई त यस्तो लाग्यो दाई, मेरो बाबा त अझै जिउँदै हुनुहुन्छ। भाउजू म कति भाग्य मानी है, बाउ जस्तो दाई पाएकी छु। भगवान्ले मलाई यस्तो आशिक दिउन् कि हरेक जन्म मैले हजुर जस्तै दाई पाउन सकौँ। दिदी गफ मात्रै गर्ने है, केही खाने पनि हो, जामिनुहोस् किचनतिर। जान्न त भाइ, मलाई तिर्खा पनि लाग्छ भोक पनि लाग्छ बेसरी। ल हेर्नुहोस् आमा, केही त पाकिया छ होला नि, हिँड्नुहोस् त। यो सबै कर्तुत यही छोराको। कस्तो उच्च विचार हो है यो छोराको। शान्ति हेर त, आज हाम्रो छोराले फितलो भएको सम्बन्धलाई कति मजबुत गरेर गाँसिदियो। आज मेरो मन खुसीले भक्कानिएर आँखाबाट आँसु बगिरहेको छ। शान्ति अब म ढुक्क छु, अब यो संसारबाट म बिदा भए पनि मेरो छोराले हाम्रो र हाम्रा इष्टमित्रहरूको सम्बन्धलाई अझ बलियो र मजबुत बनाएर राख्नेछ। हेर्नुहोस् छोरी र बहिनी एकदम मूल्यवान शब्दहरू हुन् जसको उमेर एकदम कम हुने गर्दछ, किनकि छोरी र दिदी बहिनीहरूलाई कसैको श्रीमती, कसैको बुहारी र कसैको सासू भन्नुपर्छ। छोरी र बहिनीहरू यसकारण माइतमा आउन यति हुरुक्क गर्छन् कि यहाँ उनीहरूका कानहरूले फेरि पनि छोरी बहिनी भन्ने शब्दहरू सुन्न पाउँछन्। साँच्चै यी नारीहरूलाई छोरी बहिनी भन्ने शब्द कति प्यारो लाग्छ है। म त भगवान्सँग यही प्रार्थना गर्छु कि आफ्नो छोरी बहिन भन्दैमा कोही पनि दाजुभाइले आफ्नो दिदीबहिनीहरूलाई टाढा नसम्झ्यो। हिँड हो किचनतिर, बहिनीले भोक लागेको छ भने थिए, जाऊ उता ए दिदी हेर्नु न कति दाउरी हो के यो, यसलाई त दुलाल खानै दिएन त क्या, यो दाउरीलाई यहाँ खसालिदिउँ नि। मैले पैसा दिनु पर्छ।